भगवान श्री सत्य साई बाबाले जुलाई 2, 2004 प्रशान्ति निलयमा दिनुभएको दिव्य सम्भाषण। क्षमा र सहनशीलता वास्तविक सौन्दर्य यस पुण्य भूमिको, सबै पूजा आजा भन्दा सर्वोच्च प्रतिबद्धता सत्यको, अमृततुल्य एउटै भाव छ यस भूमिको, त्यो हो प्रेम भाव आफ्नी जननी प्रतिको। प्रेम स्वरूपहरू, यस पुण्य भूमि भारतको वास्तविक सौन्दर्य नै क्षमा र सहनशीलता हो। आजको मानिसमा क्षमा र सहनशीलताको कुनै ज्ञान छैन। यहाँको वास्तविक सुन्दरता नै यही हो भन्ने उसले बुझ्न पनि सकेको छैन। क्षमा र सहनशीलताको अभावमा कोही पनि मानव कहलाउन सक्दैन। गरिब तथा अपूर्ण शारीरिक अवस्था भएकाहरूप्रति सहानुभूति तथा सहनशीलता प्रदर्शन गरिनुपर्छ। तर आज मानिसहरू त्यस्ता व्यक्तिहरूलाई घृणा गर्छन्। वास्तवमा सहनशीलता एक अमूल्य तथा पवित्र मन्त्र हो, तर अज्ञानताले गर्दा मानिसहरू यस्तो पवित्र मन्त्रलाई छोडेर यन्त्र तथा तन्त्रको पछि लाग्दैछन्। क्षमा र सहनशीलता एउटा भक्तमा हुनै पर्ने गुण हो। भक्ति भनेको के हो? धेरै मानिसहरू मूर्ति पूजा गर्नु, व्रत सङ्कल्प गर्नु वा अरू कर्मकाण्डलाई भक्ति हो भन्ने गलत धारणामा परेका छन्। भक्ति त्यति सजिलो छैन। एउटा भक्तको, अझ त्यसमाथि पनि भारतीय भक्तको मुख्य कर्तव्य नै क्षमा र सहनशीलताको गुणलाई व्यवहारमा उतार्नु हो। सत्यको अवलम्बन नै साँचो तप हो। यो सिद्धान्तलाई आज मानिसले बिर्सेको छ। क्षमा र सहनशीलताले मानिसलाई पवित्र कर्म गर्न प्रेरणा दिन्छ। मानिसले अरूलाई पनि यो उच्च गुण सिकाएर यसको व्यवहार गर्न लगाउनुपर्छ। आफ्नी आमाप्रतिको प्रेमानुभूति यस मुलुकको अमृतमय भाव हो। पर स्त्रीहरूलाई आफ्नी आमा समान ठान्नुपर्ने महत्त्वपूर्ण कर्तव्यलाई मानिसले वास्ता गरेका छैनन्। संसारमा यो मातृप्रेम भावभन्दा मधुर केही छँदै छैन। यस्तो पवित्र भावनाको विकास गर्न सक्ने साँच्चीकैको भाग्यमानी व्यक्ति हो। यो गुणलाई किनेर आफ्नो बनाउन वा अरूबाट पैँचोमा लिन सकिँदैन। यो मातृप्रेमको भाव आफ्नी आमाप्रति भएको प्रेमबाट स्वाभाविक रूपमा निश्रित हुन्छ। आज भारतवासीहरू यस्तो पवित्र गुणलाई वास्ता नगरेर विदेशी संस्कृति तथा व्यवहारको नक्कल गर्दैछन्। अझ त्यस्ता विदेशी संस्कृतिको उनीहरू उत्साह र जागरका साथ पछि लागेर त्यसलाई आफ्नो प्राणसरी ठान्दैछन्। प्रेम स्वरूपहरू, प्रेमको भावना भन्दा पवित्र तिमीहरूले यस संसारमा कुनै कुरा पाउन सक्दैनौ। तिमीहरू सांसारिक तथा शारीरिक माया त पाउँछौ, तर आत्मानन्दले भरिएको प्रेम पाउन आज निकै गाह्रो छ। प्रेम स्वरूपहरू, शारीरिक तहमा दुई व्यक्तिहरूमा पाइने माया मात्र प्रेम होइन। साँचो प्रेम त दुई हृदयबीच हुने कुरा हो। प्रेमको यस्तो पवित्र भावलाई भारतीयहरूले बेवास्ता गरेका छन्। परेलाले आँखाको रक्षा गरे झैँ ईश्वर प्रेमले नै प्राचीन समयदेखि यस पवित्र भारतवर्षमा मानिसहरू पोषित र संरक्षित छन्। यही दैवी प्रेम यस संसारमा व्याप्त छ। तिमी जहाँ खोज्छौ त्यहाँ यही उपलब्ध छ। यस दैवी प्रेम बाहेक यस संसारमा केही छैन। अरू प्रकारको प्रेम त आगन्तुक तथा अनित्य छ। साँचो प्रेम मानिसको हृदयको गहिराईबाट जाग्दछ। यस्तो प्रेमको विकास गर्यो र यसैलाई बाँडचुँड गर्यो भने म प्रसन्न हुनेछु। आज तिमीहरू जताततै निहित स्वार्थका खातिर सांसारिक तथा शारीरिक प्रेम गरिरहेको पाउँछौ। तर तिमी यसैलाई प्रेम भन्ने भ्रममा नपर। वास्तविक पवित्र र दैवी प्रेम त निस्वार्थ हुन्छ र यो हृदयबाटै उत्पन्न भएको हुन्छ। प्रेम स्वरूपहरू,
दैवी प्रेमको विकास गर तथा परिपोषण गर। यसो गर्न सक्यौ भने तिमीलाई कुनै कुराको खाँचो पर्ने छैन। यस्तो पवित्र प्रेमको विकास गर्न सक्यौ भने मात्र तिमीहरू प्रेम स्वरूपहरू भनिन लायक हुन्छौ। ईश्वर सर्वव्यापी छन्। ईश्वर को हुन्? वास्तवमा तिमी नै ईश्वर हौ। तिमीले त्यही उचाइ हासिल गर्न लागि पर्नुपर्छ। ईश्वर जहाँ तहीँ छन् त्यही दैवत्व तिमीमै पनि विद्यमान छ भन्ने कुरा तिमीहरूले बिर्सनु हुँदैन। कोही मानिसहरू ईश्वर अन्यत्र कतै टाढाको स्थानमा अलग्गै बस्छन् भन्ने ठान्दछन्। भगवान विष्णुका बाल भक्त प्रह्लादले उद्घोष गरेका थिए, नगर शङ्का ईश्वर छन् छैनन् भनी यता अनि उता, मान अनि जान उनी छन् सर्वत्र उता अनि यता। भारतको वास्तविक संस्कृति त यही हो, जसलाई आज राम्ररी बुझ्न खोजिए जस्तो देखिँदैन। ईश्वरको नाम त सबैले गान गरेका छन्, तर ईश्वर कहाँ छन् त? वास्तवमा तिमी नै ईश्वर हौ। तिमी र ईश्वर बेग्लै होइनौ। आफूमा उपलब्ध दैवत्वलाई बिर्सेर मानिस अस्थायी तथा बेकारका कुराको पछि लाग्दैछ। प्रेम स्वरूपहरू, जस्तो सुकै परिआए पनि प्रेमलाई नत्याग। प्रेम नै तिम्रो बहुमूल्य सम्पत्ति हो। यस्तो अथाह सम्पत्तिलाई बिर्सने वास्तवमा मानव नै होइन। आमा, बाबु, दाजुभाइ, दिदीबहिनी आदिलाई माया गर्ने गरिन्छ। वास्तवमा यी भन्नु त ईश्वरले रचेको नाटकको भागमा परेका पात्र मात्रै हुन्। वास्तविक प्रेमलाई बुझ्ने प्रयत्न गर। यो सधैँ तिमीहरूभित्रै छ। यसलाई बाहिर कतै खोजिरहनै पर्दैन। दुर्भाग्यवश आज मानिसहरू अस्थायी र अनित्य कुराको पछि लाग्दैछन्। फुललाई देखाउँदै बाबाले भन्नुभयो, यो के हो? यो एउटा फुल हो। सबैले त्यसै भन्छन्, तर वास्तवमा यो दैवत्वकै प्रकटीकरण हो। यस फुलमा भएका विभिन्न पत्रहरूले दैवत्वकै प्रतिनिधित्व गरेका छन्। यस फुलमा भएका विभिन्न पत्रहरूले दैवत्वकै प्रतिनिधित्व गरेका छन्। यी पत्रहरू एक एक गर्दै सबै झिक्दै गएमा पछि यसलाई फुल नै भन्न सकिन्न। त्यसै गरी मानव जातिमा प्रेम भाव नभए ऊ प्रेम स्वरूप कहलिन सक्दैन। समस्त विश्वको आधार यही प्रेम नै हो। बाबुआमा, दाजुभाइ, दिदीबहिनी आदि विभिन्न व्यक्तिमा प्रेमको यस गुणले विभिन्न रूप लिन्छ, तर यी सबै रूपलाई प्रेमकै नामले जानिन्छ। विभिन्न व्यक्तिहरू मिलेर परिवार बन्दछ। तिमीहरूले प्रेमलाई आफ्नो परिवारमा मात्र सीमित पार्नु हुँदैन। सम्पूर्ण विश्व नै एकै परिवार भएर बाँच्नुपर्छ। जसलाई देख्छौ प्रणाम गर, नमस्कार भन। यसभन्दा पवित्र भावना अरू के हुन्छ त? तिम्रा अघि देखिने सबै रूप दैवत्व स्वरूप हुन्। दैवत्व नभएको कुनै पनि वस्तु संसारमा छैन। तिमीले बेग्ला बेग्लै वस्तुहरूलाई संसारमा केवल वस्तुका रूपमा मात्रै लिने गर्दछौ। त्यसो होइन, ती सबैलाई दैवत्व स्वरूप भनी बुझ। आज मानिसको मूर्ख्याइले ऊ ईश्वरलाई कतै टाढा कुनामा छ भनी खोज्दैछ। तिमी जता हेर ईश्वर त्यहीँ छन्, तसर्थ यस विश्वमा अस्तित्वमा रहेका प्रत्येक वस्तुलाई दैव स्वरूप ठान्नु नै पवित्र भावना हो। यो विश्व ब्रह्माण्ड अरू थोक केही नभएर वास्तवमा ईश्वरकै रूप हो। सबै स्वरूपमा ईश्वर विद्यमान छन्। वस्तुको बाहिरी आकार वा स्वरूपलाई बढी महत्त्व नदेऊ, बरु त्यस वस्तुमा रहेको दैवी शक्तिमा विश्वास गर। दैनिक जीवनमा अनुभव गरिने कुरा दैवत्व बाहेक अरू केही होइन। उदाहरणको लागि, तिमीलाई प्यास लाग्यो। प्यास दैवत्व स्वरूप अग्निको प्रकटीकरण हो। पानी पिएर प्यास मेटाइन्छ।
पानी दैवकै अर्को स्वरूप जल हो। तसर्थ ब्रह्माण्डमा भएका पाँचै तत्त्व तथा शरीरका पाँचै इन्द्रियहरू, पाँचैवटा कोषहरू सबै नै वास्तवमा दैवत्वकै प्रकटीकरण हो। आज इन्द्रियहरूको दुरुपयोग गरिँदैछ। यसो गर्नु ठुलो पाप कर्म हो। इन्द्रियहरू सबै नै शुद्ध, पवित्र तथा स्वार्थरहित छन्। इन्द्रियले जातपात, वर्ण, धर्म, राष्ट्रियता आदिको भेदभाव गर्दैन। आफैमा यस्तो पवित्र गुण बोकेर पनि दैवत्वको खोजीमा बाहिर भौतारिँदैछ। कत्रो विडम्बना! तिमीहरू केलाई मानवीय मूल्य भन्ने ठान्दछौ? ती अरू केही नभएर दैवी गुण हुन्। ईश्वरको छुट्टै कुनै रूप छैन। दैवत्व नै उसको एउटै स्वरूप हो। मोह वा भ्रमले गर्दा मात्र निराकार ईश्वरलाई विभिन्न रूप दिने गरिएको छ। प्रेम स्वरूपहरू, म जे बोल्दछु त्यो प्रेम बाहेक अन्य केही होइन। अरू कुनै शब्द म जान्दिनँ। प्रेम भन्दा ठुलो गुण अरू केही हुँदैन। त्यही प्रेमको गुण नै वास्तवमा ईश्वर हो र त्यसैलाई प्रेम गरिनु पर्दछ। ईश्वरलाई विभिन्न तरिकाले, जस्तै निर्गुणम, निरञ्जनम, सनातनम, निकेतनम, नित्य, शुद्ध, बुद्ध, मुक्त, निर्मल स्वरूपिनम आदि भनी जे जस्ता विवरण दिए तापनि त्यो आफ्नै सन्तुष्टिका लागि मात्र हो। ती कुनैले पनि कस्तै गरे पनि ईश्वरको पूर्णताको वर्णन गर्नै सक्दैनन्। वास्तवमा ईश्वर कुनै पनि व्याख्याभन्दा पर हुनुहुन्छ। ईश्वरको व्याख्या गर्न सक्ने एउटै शब्द प्रेम हो। उनीबारे राम्ररी व्याख्या गर्न सक्ने अरू केही पनि छैन। प्रेम स्वरूपहरू, तिमीहरू सबै प्रेम स्वरूप हौ। तिम्रो स्वरूप प्रेम हो। ईश्वरको स्वरूप पनि प्रेम नै हो। 3 पाङ्ग्रे साइकलमा बसेका यी शारीरिक रूपमा अपूर्ण बालबालिका देख्दा मलाई पीडा हुन्छ। वास्तवमा यी दैव स्वरूप हुन्। यस्ता यी दैवी बालबालिका प्रति घृणा भावले हेर्नु ठुलो पाप हो। वास्तवमा यस संसारमा कोही पनि नीच छँदै छैनन्। मात्र सोचाइ नीच हो। दैवको स्वरूप नीच हुनै सक्दैन। ईश्वरको एउटै स्वरूप छ, त्यो हो प्रेम। त्यही नै उनको रूप हो। जब कसैले मसँग प्रेमपूर्ण भएर कुराकानी गर्दछ, मेरो खुसीको सीमा हुँदैन। मानिसहरूले प्रेम भावले रहित भएर यन्त्रवत खाली मेरो प्रशंसा गर्दा त्यसले मलाई छुँदैन र म खुसी पनि हुँदिन। मसँग प्रेमले भरिएको हृदयले कुरा गर। हृदयलाई प्रेमले भरेर मेरो प्रार्थना गर। प्रेमपूर्ण हृदयबाट तिमीले गरेको प्रत्येक प्रार्थनाको म जवाफ दिन्छु। तिमीले मलाई साईं भनी प्रेमले बोलायौ भने म तुरुन्त जवाफ दिन्छु। प्रेमको अभावमा गरिएको कस्तै प्रार्थनाले पनि मलाई छुन सक्दैन। तिमीले प्रेमले पूर्ण भएर बोलायौ भने म जहाँ भए पनि तुरुन्त जवाफ दिनेछु। प्रेम भन्दा ठुलो अरू केही छैन। तसर्थ ईश्वरको दर्शन पाउन र उनको अनुभव गर्न चाहन्छौ भने प्रेमले भरिएर उनको प्रार्थना गर। तिमीसँग जति धन सम्पत्ति भए पनि वा तिमी कस्तै गुणवान भए पनि त्यो प्रेमको बराबर हुन सक्दैन। प्रेम शब्दमा पाइने मिठास संसारको अन्य कुनै कुरामा पाउन सकिँदैन। जति तिमी यसको विकास गर्छौ, व्यवहार गर्छौ, तिम्रो व्यक्तित्वमा त्यतिकै माधुर्य थपिन्छ। तसर्थ अपरिहार्य गुण ठानेर आफूमा प्रेमको विकास गर। रहु जहाँसुकै तिमी, गाउँ, सहर, आकाश, समुद्र वा पहाडकै टुप्पोमा पनि प्रेम नै हुन सक्छ तिम्रो उद्धारक, जहाँ र जहिले पनि। प्रेमलाई कुनै एक ठाउँमा सीमित गरेर राख्न सकिँदैन। यो त व्यापक छ। त्यसैले त्यही व्यापक प्रेमको विकास गर।
यो व्यापक प्रेमलाई जतिसुकै धन खर्च गरेर पनि किन्न सकिँदैन। हृदयले भरिएको अथाह प्रेमबाट नै यसलाई हासिल गर्न सकिन्छ। तसर्थ मानिसले यस्तो पवित्र र स्वार्थरहित प्रेमको विकास गर्नुपर्छ। यस्तो शुद्ध प्रेम प्राप्त गर्न भक्तिलाई एउटा माध्यमको रूपमा दिइएको छ। भक्ति कुनै टाढाको एउटा ठाउँमा रहेको कुरा होइन, प्रेम नै भक्ति हो। भाव बिनाको भक्ति एउटा गहिरो समुद्र जस्तो मात्रै हो। त्यो गहिरो समुद्र त नुनिलो पानीले भरिएको हुन्छ, जबकि प्रेम सहितको भक्ति मधुर रसले भरिएको हुन्छ। प्रेम त्यही अमृत भाव हो, प्रेम नै आनन्द हो। प्रेमको भावना अचम्मको हुन्छ, यसलाई डगमगाउन सकिँदैन। तसर्थ यस्तो अमृतमय, मधुर, आनन्दपूर्ण र अविचलित प्रेमलाई कहिल्यै त्याग नगर। प्रेम स्वरूपहरू, खोक्रो भक्तिको फुर्ती लगाउनुको सट्टा आफूले हासिल गर्नुपर्ने लक्ष्यको रूपमा प्रेमलाई लियो। यो भन्दा ठुलो अरू साधना छैन। पवित्र र निस्वार्थ प्रेमले बाहेक अरू केहीले पनि तिम्रो मुक्ति सहज पार्दैन। मुक्ति, भक्ति, रक्ति र अनुरक्ति 4 शब्दहरू छन्, तर प्रेम नै यी सबैको प्राण हो। आजको यस पवित्र अवसरमा म तिमीहरू सबैलाई यो प्रेम रूपी अनमोल उपहार दिन्छु। यही नै मेरो तिम्रा लागि बहुमूल्य उपहार हो। प्रेम बिना मैले जेसुकै दिए पनि त्यसको केही अर्थ हुँदैन। मेरो प्रेम शुद्ध छ, पवित्र छ र अत्यन्त बहुमूल्य छ। तिमीहरू पनि त्यस्तै प्रेमको विकास गर।